हेलो दोस्तों, राधे राधे। यहाँलाई मैले राम्रो एउटा सूचना लिएर आएको छु। सबैले ध्यान लगाएर हेर्नु होला। सरकारले अहिले नयाँ अपडेट दिएको छ भनेर मैले पनि भेटेँ र त्यसलाई मैले इस्तेमाल पनि गरेर साँच्चै रहेछ र हकिकत रहेछ त्यो कुरो। के कुरो भन्दाखेरि म तपाईँलाई एकछिनमा भन्छु। तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नु होला र सकेसम्म तपाईहरुले शेयर पनि गर्नु। शेयर गरेको राम्रो कुरो हो, किन ज्ञान भनेको जति बाँडो त्यति बढ्छ अरे भन्ने सुनेको थिएँ। अनि आज मैले एउटा ज्ञान भेटेँ र तपाईहरुको माझमा मैले राखेँ। तपाईहरुले पनि आफ्नो मात्रै सँग राखेर हैन, तपाईहरुले पनि बाँड्नु ज्ञान, र ज्ञान जति बाँडो त्यति बढ्दै जान्छ भनेर पनि सुनेका थिएँ। यो पक्का कुरो हो। के अपडेट भन्दाखेरि आज हामीहरूले भारतमा आधार कार्ड बोकेर हिँड्छौँ हैन। तो आधार कार्डको विषयमा अब हामीहरूले कहीँ होटलमा बस्यौँ, सिम निकाल्यौँ, कहीँ पनि जान्छौँ, त्यसको कारणले हामीले आधार कार्ड दिन्छौँ। अहिले साइबर क्राइम आधार कार्डदेखिबाटै हुन्छ, बैंक डिटेल्स आधार कार्डबाटै हुन्छ, सिम निकाल्नु आधार कार्डबाटै हुन्छ। कहीँ जानु तपाईले आधार कार्ड बोकेरै तपाईले डकुमेन्ट्सको सो गर्नुहुन्छ हैन। अनि त्यस विषयमा तपाईलाई भने सरकारले एउटा अपडेट दिएको छ। तो आधार कार्डको सम्पूर्ण नम्बर देखाउनु पर्दैन, लास्ट 4 डिजिट देखाउँदा हुन्छ भनेको थियो। त तपाईहरुले आफ्नो एन्ड्रोइड फोनमा डिजी लकर भनेर एप हुन्छ, तो डिजी लकर एप्स तपाईहरुले डाउनलोड गर्नु। म तपाईलाई अहिले आफ्नो मोबाइलको स्क्रिनमा लान्छु र तपाईहरुले त्यहाँ हेर्नु। डिजी लकर तपाईहरुले डाउनलोड गरेर आफ्नो मोबाइल नम्बर, नाम, इमेल आइडी, मेल फिमेल, डेट अफ बर्थ सबैहरु हालेर तपाईहरुले आधार कार्ड, भोटर आइडी कार्ड, पान कार्ड, आफ्नो डकुमेन्ट्सहरु, ड्राइभिङ लाइसेन्स, पासपोर्टहरु सबै त्यहाँ हालेर डिजी लकरमा बोकेर तपाईले जान सक्नुहुन्छ। अनि त्यसको आधारमा तपाईले डिजी लकरबाट तपाईले आधार कार्डलाई दोस्रो किसिमले तपाईले निकालेर आफ्नो आइडेन्टिटी प्रुफ बनाउन सक्नुहुन्छ। त्यसको लागि म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा लिएर जाँदै छु। एकछिन पर्खेर राम्ररी हेर्नु र बिर्सिनु भयो भने भिडियोलाई सेभ गरेर राख्नु र बारम्बार हेर्नु। र म अनुरोध गर्छु तपाईले हेरेर मात्रै जानकारी मात्रै राखेर कलेक्ट नगर्नु र यो भिडियोलाई अगाडि पनि शेयर गरेर पठाइदिनु र अरूले पनि जान्दछन्, हेर्दछन् र गर्दछन् र सुरक्षित रहन्छन्। म त्यही चाहन्छु। आएर म तपाईहरुलाई देखाउँदै छु स्क्रिन भित्र डिजी लकर भनेको यहाँ छ, हेर्नु। डिजी लकर मेसेन्जरको छेउमा डिजी लकर छ। तो डिजी लकरलाई तपाईहरुले क्लिक गर्नु। क्लिक गरेपछि मेरो पासपोर्ट माग्दै छ, म पासपोर्ट हालेर रेडी गर्छु। पासपोर्ट हालेर मैले क्लिक गरेँ। अहिले मेरो यहाँ आधार कार्ड मेन्सन भइरहेछ, 4 डिजिट नम्बर छ, अरु सबै XX छ हैन। तपाईहरुले देखिराख्नु भएको छ। अनि तपाईले के गर्नु, तपाईहरुले आफ्नो अर्को एउटा निकाल्नको लागि के गर्नु भन्दाखेरि हामीहरुले आफ्नो प्रोफाइलमा क्लिक गर्नुपर्छ। प्रोफाइलमा क्लिक गरेपछि यो क्यूआर कोड भन्ने ठाउँमा, यो क्यूआर कोड देख्नुहुन्छ नि, यहाँ क्यूआर कोड जस्तो छ नि, यहाँ क्यूआर कोडमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिदिएपछि तपाईलाई यो क्यूआर कोड एउटा देख्नुहुन्छ, या त डाउनलोड गर्नु या त स्क्रिनशट मारेर राख्नु। राखेपछि तपाई ब्याक जानु। ब्याक गएपछि अनि तपाई अरु ब्याक जानु, एक बार अरु ब्याक जानु। अनि तपाईको यहाँ एउटा हेर्नु म्यानेजर भनेर, म्यानेज अकाउन्ट भनेर छ। यो म्यानेज अकाउन्टमा क्लिक गरिदिनु। म्यानेज अकाउन्टमा क्लिक गरेपछि यो क्यूआर कोड, स्क्यान क्यूआर कोड भनेर छ नि, यहाँ क्लिक गर्नु तपाईहरुले हो। मैले यहाँ क्लिक गरेँ। तपाईले यो स्क्यानर खुल्छ। स्क्यानर खुलेपछि खोल्दिनु। तपाईहरुको जुन स्क्यानर हुन्छ त्यो स्क्यानरलाई अघि जुन लिनु भएको थियो नि, त्यसलाई स्क्यान गरिदिनु। स्क्यान गरेपछि तपाईहरुको कस्तो प्रकारले आउँछ भन्दाखेरि म तपाईहरुलाई अहिले देखाइदिन्छु। कस्तो प्रकारले आउँछ भन्दाखेरि
मैले डाउनलोड गरेर राखेको छु। यसमा डाउनलोड गरेर राखेपछि ग्यालेरीमा आयो। ग्यालेरीमा आएपछि हेर्नु, मेरो नाम, मोबाइल नम्बर, इमेल आइडी, डिजिलकर भनेर आयो हो। यस्तो टाइपको आउँछ। अनि तपाईले यसलाई राम्ररी प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। साथैमा तपाईले आइडेन्टिटी प्रुफ बनाउन सक्नुहुन्छ। तपाईले यो स्क्यानरलाई पनि तपाईले त्यसको ब्याक साइडमा टसाएर राख्न सक्नुहुन्छ र तपाईले यो स्क्यानरलाई स्क्यान गर्दाखेरि तपाईहरुको यो प्रकारको आउँछ। ल त मैले तपाईहरुलाई यति जानकारी दिएँ। तपाईहरुले अगाडि बढाउने काम तपाईहरुको, लाइक सब्स्क्राइब दिने काम तपाईहरुको आफ्नो हो। म तपाईलाई फोर्स गर्दिन। अरु मेरो सब्स्क्राइबरहरुलाई भन्छु कि भिडियोलाई अगाडि बढाउनु। बहुत बहुत धन्यवाद। थ्यांक यू।